हेलो नमस्ते, म सुकमल प्रसाद नेउपाने। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सफर नेपाल युट्युब च्यानल। सफर नेपाल युट्युब च्यानलमा म प्रायः गरी सफरका कुराहरू राख्छु र यसपालि भने अब तिज चलिरहेको छ र तिज गीत विशेष तिजका प्रोग्रामहरू लिएर आइरहेको छु। अस्ति हामीले एउटा तिज गीतको भिडियो राखेका थियौँ र धेरै साथीहरूले अर्को भिडियो पनि भनेर माग पनि गर्नुभयो र फलस्वरूप आज हाम्रो चाहिँ दरखाने कार्यक्रम थियो। दरखाने कार्यक्रममा हामी सबै इष्टमित्र आफन्तहरू यहाँ जम्मा भएका छौँ र सर्वप्रथम त मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला, ताकि मैले राख्ने यस्तै यस्तै भिडियोहरू तपाईँको मोबाइलमा सहजै आओस् र त्यसको नोटिफिकेसन तपाईँको मोबाइलमा आओस् भन्ने म चाहन्छु। जसरी मेरो अरू भिडियोहरूलाई पनि माया गरिदिइरहनु भएको छ, त्यसै गरी यो भिडियोलाई पनि एकदमै माया गरिदिनु हुनेछ अन्त्यसम्म हेरेर भन्ने पूर्ण आशा लिएको छु। अब भने धेरै भूमिका नबाँधिकन हामी चाहिँ गाउँघरमा जसरी तिज गीतमा चाहिँ नाचिन्छ गाइन्छ, हामीसँग डम्फो मादल सबै छ, हामी सबैजना तयार पनि छौँ र अब हामी चाहिँ प्रस्तुतिबाटै सबैलाई मनोरञ्जन दिन चाहन्छौँ, सँगसँगै हामी पनि मनोरञ्जन लिन्छौँ। तपाईँहरू पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। हस्त, धन्यवाद तपाईँहरूलाई। हे थुङ्गे सरी फुल फुल्यो हत्केलीमा छाई छाई, ठुङ्गे सरी फुल फुल्यो हत्केलीमा छाई छाई, कहाँ जान दौडे कि गङ्गाजीमा, मखमली फुल फुल्यो हत्केलीमा छाई छाई, मखमली फुल फुल्यो हत्केलीमा छाई छाई, कहाँ जान दौडे कि गङ्गाजीमा, गुरदौली फुल फुलो हत्केलीमा छाई छाई, गुरदौली फुल फुलो हत्केलीमा छाई छाई, कहाँ जान दौडे कि गङ्गाजीमा, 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 गङ्गाजीमा, कहाँ जान दौडे कि गङ्गाजीमा, कहाँ जान दौडे कि गङ्गाजीमा।
Bye.
Yeah.
Etinjal sama kami yo tizgit program gariu, nacemu palai palo. Kostu lagi ke lagi yo antim sama edinu wo sobi janale, tapi yo sobi janale ekdomi dhanyabad. Este video aru yana nocutaunu wala, miru yo safar nepal youtube channel la subscribe gonu wa cene woni, feri bini subscribe gara bell icon dabai gonu wala, bana bini cahansu. Raja ku amri yo tizgit ku yo sana dorhani karekram ma, amru adreni daju ramisur, daju onuntio sangsai. Amro boini tesege damsa didi, amro andi tesege angkal, ani amro didi, utapati ama ununza, sangsang amro tulsiram mandari, ekdami amro cai, gulmiko, purana tijitko cai, ekdami mabal bodama, biapa kemanse, ai, biakse dari janal cinego, kosto lage kilage, sujap salak, komen marfat dinuola, eti bandai, tapi sobi janal, ekdami hirde dehine tanewa, dinai, aja ke yo karege mara bani bidang unsa, wastena waste, hirde gonola, sofar nepal youtube channel.